पूर्व बिहानीमा अब पालो भएको छ कुराकानीको हरेक दिन हामी तपाईँको चासोको विषयमा एकजना अतिथिसँग कुराकानी गर्दै आएका छौं कुराकानीका लागि आज पनि एकजना विशेष अतिथि हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ उहाँ हुनुहुन्छ बाल्मिकी क्याम्पसका प्राचार्य डाक्टर भागवत ठकाल आज बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा आजको दिन साना साना बालबालिकाहरूलाई अक्षर चिनाउनेदेखि लिएर नयाँ कामको थालनीको लागि समेत शुभ दिन मानिन्छ सरस्वती शिक्षासँग पनि जोडिएको हुनाले आज हामी सरस्वती पूजा लगायत शिक्षासँग केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँले कार्यक्रममा हस् धन्यवाद नमस्कार तपाईँ र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण श्रोता दर्शक दर्शकमा मेरो पनि बसन्त पञ्चमी लगायत यी शारदीय वसन्तीय यी दिनहरूको शुभकामना व्यक्त गर्दछु सुरुमै मैले सुरु गरेँ अब आज त सरस्वती पूजा होइन यहाँले चाहिँ कसरी मनाउने सोचिराख्नु भएको छ असाध्यै राम्रो प्रश्न गर्नुभयो रेखाजी वास्तवमा सरस्वती पूजा सरस्वतीको वन्दनाबाट गर्नु राम्रो हुन्छ म यहाँ त्यो वन्दना पनि प्रस्तुत गर्न चाहन्छु यहाँ मार्फत सम्पूर्ण श्रोताहरूलाई सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हम्सवाहन संयुक्त विद्यादानम करो तुमे प्रथम भारतीनाम द्वितीय चाहिँ सरस्वती तृतीय देवी चतु हंसवाहिनी पञ्चम तु जगन्माता षम बागेश्वरी तथा सप्तमं चैव कौमारी चाष्टम वरदायिनी नवम बुद्धिदात्री च चशम ब्रह्मचारिणी एकादस चन्द्रघणा द्वादम भुवनेश्वरी द्वादशे तायनामामेन्डर जिह्वाग्रे तस्य ब्रह्मरूपा सरस्वती यसरी ब्रह्मरूपा सरस्वती चाहिँ हाम्रो जिहवामा हाम्रो जिब्रोमा बस्नु भएको छ यी मन्त्रहरूले सरस्वतीको वन्दना गरिरहेका छन् र यी बाह्रवटा स्वरूपको चर्चा गरिरहेका छन् र मैले पनि सरस्वती वन्दनाबाट नै आजको दिनको आरम्भ गरेको हुँ तर म आज अलिकति व्यस्तता के छ भने म जुन संस्थासँग सम्बद्ध छु त्यो क्याम्पस त्यो विद्यापीठ नेपालको संस्कृत साहित्यको संस्कृत बाङ भएको सबभन्दा पुरानो संस्था हो तर त्यहाँ आजसम्म संस्कृत सँग जोडिएकी हाम्रो विद्याकी अधिष्ठात्री देवी सरस्वतीको मन्दिर थिएन त्यो मन्दिर चाहिँ बनेर तयार भएको छ मूर्ति प्राप्त भएको छ त्यसको आज चाहिँ अनावरण गर्ने मूर्ति प्रतिष्ठापन गर्ने कार्यक्रम भएको हुँदा म छोटो समय यहाँ दिएर म यसपछि त्यहाँ संलग्न हुने मेरो कार्यक्रम रहेको छ अहिले चाहिँ अब यहाँले भन्नुभयो भर्खरै चाहिँ मूर्ति स्थापना गर्दै हुनुहुन्छ के विश्वास छ यहाँलाई चाहिँ जहाँ चाहिँ सरस्वतीको चाहिँ मूर्ति स्थापना गर्दै हुनुहुन्छ असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो विश्वासमै यो विश्व अडेको छ कुनै पनि मन्त्र यस्तो छैन जसमा कुनै पनि वर्ण अक्षरहरू यस्ता छैनन् जो मन्त्र बन्न सक्दैनन् कुनै पनि वनस्पति यस्ता छैनन् जसबाट औषधि बन्न सक्दैन खालि त्यसमा यदि अभाव छ भने त्यस योजक योजकस् तत्र दुर्लभ भनेर भनिएको छ त्यसलाई संयोजन गर्ने शक्तिको अभाव छ र हो हामी ढुङ्गा शालिग्रामलाई पूजा गर्छौँ त्यो ढुङ्गाको प्रतीक मान्लान् कसैले तर त्यसभित्र ईश्वरीय शक्ति छ प्राण छ त्यो ईश्वर बनाउने ढुङ्गालाई बनाउन सक्ने त्यो प्राण प्रतिष्ठा ती हाम्रा मन्त्रहरूमा रहेको हुन्छ मन्त्र शक्तिका माध्यमबाट आराधना गरेर एउटा कलाकारले बनाएको मूर्तिलाई चाहिँ ईश्वरमा रूपान्तरण गर्ने सामर्थ्य हाम्रो सनातन धर्म हाम्रा वैदिक मन्त्रहरूमा रहेको छ ती मन्त्र शक्तिद्वारा नै प्राण प्रतिष्ठा गरेर त्यो ढुङ्गालाई मूर्तिका रूपमा र मूर्ति हुँदै ईश्वरीय अवतारका रूपमा हामीले प्रतिष्ठा गर्ने हो सरस्वती पूजा चाहिँ कहिलेदेखि सुरु भयो यो गर्ने प्रचलन चाहिँ नेपालमा चाहिँ नेपालको सन्दर्भ भन्दा पनि हामी सनातन धर्मावलम्बी हौँ सनातन धर्ममा वसन्त पञ्चमी यो अनादि कालदेखि चलेको प्रक्रिया हो यसको यही मिति तिथि भन्न सकिँदैन जसरी नारीहरूले आफूलाई सोद्ध्याउनका चारवटा पञ्चमी चाहिँ नेपाली समाजमा बढी प्रचलित छन् एउटा चाहिँ ऋषि पञ्चमी भनेर हामीले चाहिँ ऋषिहरूलाई तर्पण गर्ने पूजा अर्चना गर्ने त्यो ऋषि तर्प ऋषि पञ्चमीको रूपमा पूजा गर्छौँ त्यसै गरी र रामको विवाह भएको मार्गशीर्ष पञ्चमीलाई चाहिँ विवाह पञ्चमीका रूपमा चित्रण गर्छौँ त्यसै गरी यो अहिलेको पञ्चमी चाहिँ माघ शुक्ल पञ्चमीको तिथिलाई चाहिँ हामी सरस्वतीको जन्मदिन एकातिर अर्कातिरबाट हेर्ने हो भने ब्रह्माजीले चाहिँ सम्पूर्ण सृष्टिको सृजना गर्नुभयो वनस्पति बनाउनु भयो कैयौँ प्राणीहरू बनाउनु भयो मान्छेहरू सृजना गर्नुभयो तर तिनीहरूमा आवाज थिएन बोली थिएन होइन ती तिनीहरू अभाग रूपमा बढी बसिरहेको अवस्थामा जब ब्रह्माजीलाई लाग्यो कि केही अपूर्णता छ यो सृष्टिमा यो सृजनामा सम्पूर्णता प्राप्त छैन त्यो लागिसकेपछि ब्रह्माजीलाई फेरि उहाँले चाहिँ आफ्नो मन्त्र शक्तिद्वारा मन्त्रद्रष्टाद्वारा आफ्नो कमण्डलुको जल अभिसिञ्चन गरेर फ्याँक्नुभयो र त्यसबाट चाहिँ एउटी कन्या उत्पन्न भइन् ती कन्या चाहिँ आज सरस्वतीका रूपमा ब्रह्माद्वारा उत्पन्न भएको हुनाले या ब्रह्म पुत्रीका रूपमा पनि उहाँलाई लिइन्छ र ती कन्याले चाहिँ त्यसपछि वाणी कला लय सौन्दर्य सृजना ज्ञान विवेक चेतना समाजका प्राणीहरूलाई भर्न थालेपछि बल्ल जीवन गतिमान भयो चलायमान भयो र समाज चाहिँ समाज जस्तो हुन थाल्यो त्यसैले सरस्वतीको पूजन चाहिँ त्यही अनादिकालदेखि ब्रह्माको सृष्टि यो पृथ्वीको यो यति सुन्दर सम् सं, संरचना छ यो पृथ्वी तपाईँ हामीले महसुस गरेका छौँ हामीले सृजना गरेका कुरामा कैयौँ खोट हुन्छन् तर यो प्रकृतिमा कतै खोट छैन सर्वाङ्ग सुन्दर यो प्रकृतिलाई जन्माउने ब्रह्मा र यस पृथ्वीभित्र कलाका माध्यमबाट कुचीका माध्यमबाट सृजनाका माध्यमबाट ज्ञान र विवेकका माध्यमबाट प्राण भर्ने काम चाहिँ सरस्वतीले गर्नुभयो त्यस कारणले सरस्वतीको जन्मोत्सव त हो पक्कै पनि तर कहिलेदेखि भनेर ठ्याक्कै फलानु मेरो जन्मदिन फलानु भने जस्तो यसलाई हामीले अहिले भन्न सक्दैनौँ अनादिकालदेखि चलेको परम्परा हो यसमा चाहिँ अब सरस्वतीको चाहिँ पूजा आराधना गर्दै गर्दाखेरि होइन विभिन्न भी समयमा विभिन्न देवी देवताको पूजाहरू गरिन्छ विधिवत रूपमा गरिन्छ यसको पनि कुनै विधि छ असाध्यै राम्रो कुरा बिना विधि हामी कुनै पनि कर्म गर्दैनौँ कुनै पनि पूजा सरस्वतीको पूजा गर्न पनि बिहान उठेर नित्य कर्महरू नुहाइ धई आफ्ना नित्य पूजापाठहरू गरिसकेपछि शरीर शुद्धि भइसकेपछि सम्भव हुन्छ भने अझ आजको दिन चाहिँ पवित्र तीर्थस्थलहरूमा गङ्गाजीमा गएर स्नान गर्ने हो र ती गरिसकेपछि देव देवपितृको तर्पण गरिसकेपछि गर्नुपर्ने व्यक्तिहरूले ती कर्महरू गरिसकेपछि यदि आफ्नो घरमा मठ मन्दिरमा स्थापित मूर्तिको छन् भने त्यहाँ सर्वप्रथम पूजा आराधना गर्नु पर्यो सोड सौ पूजा नै हो मुख्य पूजा चाहिँ दैनिक रूपमा गर्ने होइन आफ्नो घरमा मूर्ति पूजा गर्ने चलन छैन भने हामी विभिन्न मन्दिरहरूमा जान्छौँ र त्यहाँ मन्दिरमा चाहिँ आफूले जानेका छौँ भने आफ्नो हिसाबले गर्न सकिन्छ आफूले जानिएको छैन भने चाहिँ पण्डितजीलाई अथवा पुजारीलाई भनेर पूजा गर्न सकिन्छ पूजाको पद्धति चाहिँ हाम्रो षडसो उपचार पूजा भन्छौँ अर्घपाद्य आचमानीदेखि लिएर प्रार्थनादेखि लिएर भोग दीप धुप दीप नैवेद्य आरती आदि क्रम चाहिँ यसको पूजाको विधिको क्रम चाहिँ त्यही नै हो स जस्तै अब विभिन्न देवी देवताको लागि चाहिँ मनपर्ने जुन परिकारहरू हुन्छ फुलहरू हुन्छ होइन छुट्टा छुट्टै चढाइरहेको हुन्छ सरस्वतीको लागि पनि त्यस्तो केही छ जुन फुलहरू चाहिँ त्यस्तो राम्रो कुरा गर्नुभयो वास्तवमा फुल भनेको एउटा जीवन पनि हो फुल भनेको एउटा दर्शन पनि हो फुल भनेको एउटा चेतना पनि हो र सरस्वतीको हातमा कमलको फुल एउटा हातमा एउटा हातमा चाहिँ पुस्तक एउटा हातमा चाहिँ हामीले बिडा बिडा देख्छौँ अर्को हातमा चाहिँ एउटा अभय दानको अवस्था देखिन्छ यी भन्नुको तात्पर्य के हो त भन्दा कमल हिलोमा फुल्छ पानीमा फुल्छ तर त्यसले दिने सौन्दर्य चाहिँ पृथक छ चा। त्यस्तै त्यसलाई व्यक्तिले जीवनसँग तपाईँले मैले आफ्नो जीवनसँग घटाएर हेर्न सक्छौँ हाम्रा जीवनमा पनि कहीँ दुःख अभाव गरिबी अप्ठ्याराहरू छन् तर त्यसभित्रबाट आफ्नो पहिचान चाहिँ कमलले दिनुपर्छ हामी पृथक हुनुपर्छ समाजमा के छ त्यो मात्रै महत्त्वपूर्ण कुरा होइन समाजमा रहेका विविधता भित्रबाट पनि आफ्नो पहिचान जसरी कमलले दिन्छ त्यस्तै ती हामीले पनि समाजका विविधता विसङ्गति विकृति होलान् अथवा केही असल गुणहरू होलान् त्यसभित्रबाट मेरो पहिचान के हो त त्यो कुरा दिन सकौँ त्यो कुरा चाहिँ त्यो फुलले देखाइरहेको छ र हामी विशेष गरी सेता फुलहरू प्रयोग गर्छौँ कपडा लगाउनु पर्यो भने नारीहरूले त्यस दिन पहेँलो वस्त्र लगाउने पुरुषले सेतो वस्त्र लगाउने चलन पनि छ सेतो र पहेँलो नै किन सेतो र पहेँलो नै किन सेतो चाहिँ एउटा शान्ति सद्भाव एउटा सौन्दर्य शालीनता शिष्टताको प्रतीक हो चोखोपनको प्रतीक हो होइन पहेँलोले पनि एउटा आध्यात्मिक भाव जागृत गर्छ देवता पितृहरूलाई पहेँलो फुलहरू हामी बढी प्रयोग गर्छौँ त्यो सन्दर्भसँग पनि जोडिएको छ पहेँलोले पनि मानव मनको विकारलाई चाहिँ विरेचन गर्ने र शान्ति प्रदान गर्ने कार्य गर्छ त्यो पाटोबाट पूजा गरिन्छ र अघिकै प्रसङ्गमा म अलिकति तपाईँकै प्रसङ्गमा जोड्दैछु पुस्तक समाउनु भएको छ एउटा हात्म सरस्वतीले मानौँ त्यो पुस्तक विद्याको प्रतीक हो सम्पूर्ण अज्ञान अशिक्षा अचेतन समाजमा भएका विकृति चाहिँ विद्याका माध्यमबाट पुस्तकका माध्यमबाट समाधान हुनसक्छ भन्ने सन्दर्भले त्यो गरेको छ अर्कोतिर वीणा छ बीणाले चाहिँ मानव जीवनमा जतिसुकै सुख समृद्धि भए पनि यदि कला सौन्दर्य साहित्य सङ्गीत विहीन भनेर भनिएको छ त्यस्तालाई चाहिँ साक्षात् पशुपुच्छ विषाण हिँड होइन पुच्छर र सिङ नभएको मान्छे मानिएको छ त्यसैले त्यो बीणाले चाहिँ हाम्रो जीवनमा खुसियाली आनन्द तरङ्ग जीवनको सौन्दर्यको प्रतिनिधित्व गरिरहेको छ र अर्कातिर चाहिँ आमाका प्रतीक आमाकी प्रतीक पनि हुनुहुन्छ सरस्वती त्यसैले अभयदान दिइरहनु भएको छ अभय भनेको नडराउ तिमी प्रकृतिमा जीवनमा सङ्घर्ष गर अगाडि बढ तिमी डराउनु पर्दैन तिमी राम्रो बाटोमा अघि बढ्दाखेरि तिम्रो संरक्षण गर्नका लागि म छु भनेर सरस्वतीले चाहिँ अभयदान पनि दिइरहनु भएको छ यस किसिमको सौन्दर्य सरस्वतीको तस्विरबाट हामीले एकातिर प्राप्त गरिरहेका छौँ भने अर्कोतिर चाहिँ यो समाजसँग पनि जोडिएको छ किनभने सरस्वती आमाको प्रतीक मैले भने आमाले जसरी आफ्ना सन्तानलाई जहिले पनि उज्यालोमा चेतनामा ज्ञानमा प्रज्ञामा अब्बल भएको देख्न चाहनुहुन्छ सरस्वती माताले पनि यो सृष्टिका आफ्ना सृजनालाई चाहिँ समृद्ध सम्पन्न ज्ञानवान र विवेकी बनेको देख्न चाहनुहुन्छ त्यस कारणले पनि सरस्वतीको महिमा र गरिमा चाहिँ समाजमा बढेको हो भने पछाडि अब जस्तै यहाँले भन्नुभयो कपडाकै कुरा गर्दाखेरि पनि पहेँलो र सेतोको एउटा विशेषता छ होइन त्यो सँगसँगै प्राय त्यही त्यही कारणले पनि होला त्यसो भए सरस्वतीलाई चाहिँ एउटा श्वेत देवीको रूपमा पनि भनेको सरस्वतीको वास्तवमा सरस्वतीलाई हामीले शुक्लाम ब्रह्मविचार सार परमा माध्यम जगद्व्यापिनी वीणा पुस्तकधारिणी अभेधाम जाड्यन्धकारापाम हस्तेस्फ पाटिका मालिकां विदधतिम पद्मासने सस्तिताम वन्देताम परमेश्वरी भगवती बुद्धि प्रधानम सारदाम भनेर मलाई बुद्धि प्रदान गर्न सक्ने यो अन्धकारबाट जडताबाट मुक्त गर्न सक्ने श्वेताम्बर धारण गरेकी हे माता हे सरस्वती मलाई रक्षा गर्नुहोस् मेरो कल्याण गर्नुहोस् समाजको हित गर्नुहोस् भनेर हामी त्यसरी पनि वन्दना गर्छौँ यो कारण चाहिँ समाजमा कालोपन आज मान्छेलाई चाहिएको छैन समाजमा आज पनि रातो रगतको रातोको होली चाहिएको छैन यो पञ्चमी वास्तवमा सरस्वती पूजाको दिनलाई हामी पञ्चमी पनि भन्छौँ यसको जग के हो भन्दाखेरि यसको चालिस दिनपछि चाहिँ होली पूर्णिमा आउँछ आजको चालिस दिनपछि पूर्णिमा होलीको आउँछ त्यतिखेर हो वसन्त ऋतु खास मुख्य रूपमा तर त्यो वसन्त ऋतुको होलीको पावन पर्व जसलाई रतिदेव र रति र कामदेव बिचको प्रेम प्रणयसँग पनि जोडिन्छ प्रकृति र को प्रेम प्रणयसँग पनि जोडिन्छ त्यहाँको गर्भाधान अथवा त्यसको बिजाधानका रूपमा त्यसको गर्भावस्थाका रूपमा आजदेखि वसन्त उत्सव सुरु भएको छ र यसको क्रम चाहिँ चालिस दिनपछि परिपाकमा पुग्छ जतिखेर हामीले फागु पूर्णे भनेर भन्छौँ त्यो वसन्तको एउटा उत्कर्ष स्वरूप हो त्यसको सुरुवात चाहिँ आजको दिनदेखि हुन्छ यी चालिस दिनमा चाहिँ रति र रह कामदेव अथवा कामदेव चाहिँ वसन्तका पनि साथी मानिन्छन् यिनीहरूको बिचको आत्मीयता सौन्दर्य यिनीहरूको बिचको प्रेम प्रणय प्रसङ्गसँग त्यतातिर पनि जोडिएको छ हामीले चाहिँ वसन्त श्रवण गर्ने चलन छ राजा महाराजाहरूले अथवा सामान्य मान्छेले पनि त्यो श्रवण गर्न हुन्छ त्यसमा पनि प्रकृतिको पर्यावरणको मानव जीवनको सौन्दर्यको व्याख्यान गरिएको छ मानव जीवनलाई एउटा सुन्दर बनाउने समय चाहिँ वसन्त हो कुनै व्यक्ति तपाईँको जीवनलाई राम्रो जीवन भन्नको लागि हामी जीवन त तपाईँको बसन्त जस्तै बितेको छ भन्छौँ कसैले पनि शिशिर जस्तो भन्दैनौँ ऋतुहरूको पनि राजा मानिन्छ र त्यस कारणले पनि बसन्त पञ्चमी चाहिँ एकातिर प्रकृतिसँग जोडिएको छ अर्कोतिर समाजसँग जोडिएको छ अर्कोतिर सृजनासँग जोडिएको छ यसको पौराणिक होस् सा, अथवा सामाजिक होस् सा, हरेक मान्यताका दृष्टिले चाहिँ बसन्त पञ्चमी अथवा सरस्वती पूजाको आफ्नै महिमा छ यसलाई अझ अर्को नाम पनि छ श्री पञ्चमी भन्ने चलन छ हाम्रो गाउँघरतिर पहिला पहिला बुवा आमाहरूले व्यवहार गर्दाखेरि भैँसी किन्नु पर्यो केही रकम दिइन्छ नपुगेको श्री पञ्चमीमा तेर्ने भाका श्री पञ्चमी श्री भनेको सौन्दर्य श्री भनेको सम्पत्ति श्री भनेको वैभव होइन त्यसको प्रतीकको रूपमा श्री अर्थसँग सम्बद्ध पैसासँग सम्बद्ध गरेर पनि यो दिनलाई लिइन्छ र पैसाको कारोबार गर्ने हाम्रै जनजाति विभिन्न जस्तै तामाङहरूको लोसार हुन्छ अथवा गुरुङहरूको यही यिनै महिनाभित्र वरिपरि पर्छन् नयाँ वर्ष उहाँहरूले चाहिँ यही वर्षदेखि मनाउनुहुन्छ छिमेकी देश चिनमा सायद फेब्रुअरी चारमा उहाँहरूको वर नयाँ वर्ष यही वसन्त ऋतु लागेपछि उहाँहरूको पनि नयाँपन वसन्त भनेको जहिले पनि नयाँपनको प्रतीक पनि हो भारतमा पनि अर्थमन्त्रीले बजेट भाषण चाहिँ अब यही वसन्त ऋतु होइन उहाँहरूले पनि त्यो आर्थिक कारोबार चाहिँ वसन्त पञ्चमी पछि गर्ने यही सेरोफेरोमा गर्ने त्यो प्रचलन छ चा। यो चाहिँ समाजसँग असाध्यै जोडिएको प्रक्रिया हो कैयौँ जात जातिका नववर्षहरू पनि यतिखेर छन् किनभने नयाँपनको सुरुवात नयाँ सृजना नयाँ सौन्दर्य पुराना कुराको अवशेष अन्त्य गर्ने त्यो पाटो चाहिँ सरस्वती पूजासँग जोडिएको छ त्यस कारणले पनि यसको महत्त्व चाहिँ बढी छ त्यसै भएर यो प्रेम त्यस पछाडि यो प्राकृतिक सौन्दर्यतासँग जोडिने भएको भएर सरस्वती पूजा अथवा श्री पञ्चमीलाई चाहिँ बसन्त पञ्चमी पनि भने भनिएको हो एकदम राम्रो कुरा हो त्यो त्यस कारणले यसलाई बसन्त पञ्चमी श्री पञ्चमी सरस्वती पूजा बसन्त उत्सव यी विविध नामले चाहिँ यसलाई चिन्न सकिन्छ यसभित्र चाहिँ मान्छेले चाहिँ आफूले विगतमा भी, गरेका कमी कमजोरी जस्तै अब यो आजैको दिन बच्चाहरूको कानहरू छेड्ने नाकहरू छेड्ने छेड्नुपर्ने उमेर भएकाले अथवा छौर गर्नु छ भने व्रतबन्ध गर्नु छ भने विवाह गर्नु छ भने जुनसुकै कर्म गर्नका लागि पनि एउटा असल दिन राम्रो दिन शुभ दिन सायदको दिन भनेर आजको दिनलाई लिइन्छ किन भन्दा यो सृष्टि जति सुन्दर अर्को केही छैन यो सृष्टिकै सुन्दरतालाई जन्माउने सरस्वतीको जन्म आज भएको त्यस कारणले पनि समाजका हरेक वर्ग यससँग जोडिन्छन् किन भन्दाखेरि कतिपय कान छेडेको छैन भने पानी नखाने नचल्ने त्यस किसिमको हाम्रो सामाजिक परम्परा हुनसक्छ आजैको दिनदेखि त्यसको क्रम चल्छ व्रतबन्ध नगरेसम्म विद्यारम्भ नगर्ने हाम्रो पौरस्ते मान्यता हो त्यसका लागि पनि आजको सायद अत्यन्त अत्य। अत्य। अत्युत्तम मानिन्छ कुनै नयाँ काम गर्नको लागि कुनै उद्योग बिजनेस व्यापार सुरु गर्नका लागि आजको दिन सायद हेराइरहनु पर्दैन होइन त्यसैले समाजसँग जोडिएको पर्वका रूपमा चाहिँ यो बसन्त पञ्चमी रहेको छ र त्यो बसन्त त्यो सरस्वती त्यो श्री तपाईँमा पनि छ ममा पनि छ प्रत्येक प्राणीमा छ प्रत्येकमा त्यो सौन्दर्यको चाहना छ प्रत्येकमा चाहिँ सृजनाको चाहना छ हो स्वभाव र रुचि फरक होला तर हरेक व्यक्तिले आफूभित्र केही एउटा पृथक पहिचान लिएर जन्मिएको हुन्छ पृथक उसको सृजनशीलता हुन्छ त्यो सृजनशीलताको प्रयोग गर्ने दिन चाहिँ सरस्वती पूजाको दिन हो आज कैय स्कुलहरूमा बच्चाहरूलाई भर्ना गर्ने पढाउने कख लेख्न सिकाउने एक दुई श्लोक भए पनि उच्चारण गर्न सिकाउने यस किसिमको परिपाटी छ विभिन्न सरस्वतीका मन्दिरहरूमा आज भक्तजनहरूको भिड लाग्ने गरेको छ अत्यन्त स्वाभाविक हो यो परम्परा चाहिँ अनादिकालदेखि चलिआएको प्रक्रिया हो र यसले चाहिँ समाजलाई एउटा सही गति दिशा दिइरहेको अवस्था छ भने पछाडि यो जुन साना साना बालबालिकाहरूलाई चाहिँ अक्षराम्भ गरिन्छ चा। आजको दिन शुभ भएको भएर चाहिँ गरिन्छ गरिन्छ चा। हो आजको दिन उसको वाक्य फुट्यो भने आजको दिन प्रकृतिले वाणी पाएको हुनाले देवी पनि भनिन्छ सरस्वतीलाई होइन वाणीकी देवी त्यस कारणले आजको दिन बच्चाहरूलाई कख लेख्न सिकाइयो उच्चारण गर्न सिकाइयो भने उसले जीवनमा सफलता प्राप्त गर्छ भन्ने मान्यता छ उमेर पुगेका र समय भएका बच्चाहरूलाई आजकै दिन कलम समाउन लगायो कुची समाउन लगायो भने उसले जीवनमा एउटा सफलता प्राप्त गर्छ भन्ने त्यो परम्परा रहेको छ मैले यहाँले जुन अक्षराम्भको कुरा गर्नुभयो मैले यसमा अलिकति जोड्न चाहेँ अहिले चाहिँ बजारमा के छ भने शैक्षिक शिक्षा चाहिँ अलिकति बढाउने होडमा चाहिँ बच्चाहरूलाई चाहिँ पढाउने होडमा चाहिँ यो अक्षराम्भ गर्ने कुराहरूमा पनि अलिकति विकृति फैलिएको हो कि भन्ने पनि समाजमा सुनिन्छ त्यस्तो के यो चाहिँ के छ बारेमा चाहिँ अक्षरारम्भ गराउने सन्दर्भमा अब विभिन्न गलत किसिमका होडबाजी त होलान् पक्कै पनि तर आज स्कुलमै लानुपर्छ भन्ने होइन घरमै पनि हामीले हाम्रा बालबच्चालाई चाहिँ सिकाउन सक्छौँ लेख्न सिकाउने अथवा बोल्न सिकाउने पढ्न सिकाउने एउटा असल मान्छे शिक्षा भनेको के हो त भन्दाखेरि ज्ञानको प्राप्ति हो जुनसुकै शिक्षाले पनि अन्तिम लक्ष्य निष्कर्ष भनेको ज्ञान प्राप्ति हो ज्ञान भनेको के हो त भन्दाखेरि आफूलाई चिन्नु हो आफूले मैले मलाई चिनेँ भने म जस्ता सम्पूर्ण प्राणीलाई चिन्न सक्छु उनीहरूको सुख र चिन्न सक्छु दुःख चिन्न सक्छु उनीहरूको हाँसो चिन्न सक्छु आँसु चिन्न सक्छु त्यसैले आफूले आफूलाई चिन्न सक्नु चाहिँ त्यो एउटा शिक्षाको प्राप्ति हो अर्को चाहिँ आफ्नो माटोलाई चिन्नु पऱ्यो मेरो म जन्मेको देश मेरो यहाँको पा माटो यहाँको पानी यहाँको पर्यावरण यहाँको प्रकृति यहाँको सौन्दर्य चिन्न सकिएन भने त्यस्तो शिक्षाको कुनै अर्थ छैन त्यसैले यो सरस्वती पूजाले चाहिँ स्वराष्ट्रका लागि स्वधर्मका लागि स्व संस्कृतिका लागि स्वकर्मका लागि स्वशिक्षाका लागि स्वचेतनाका लागि चाहिँ चेतना, का चेतना भर्ने काम चाहिँ आजको दिनले गर्छ त्यसले गर्दा चाहिँ व्यापारिक हिसाबले कसैले गलत ढङ्गले यसलाई प्रयोग गर्छन् भने हामी त्यस पाटोमा नलागौँ हामीले चाहिँ एउटा विशुद्ध पर्व हो सुन्दर दिन हो असल कर्म गर्ने क्षण हो त्यो चाहिँ त्यसको सदुपयोग गरौँ भन्ने हिसाबले हाम्रो समाजका बालबालिकालाई हाम्रो परिवारका बालबालिकालाई त्यो सत्कर्मका लागि आजको दिनदेखि प्रेरित गरौँ र ममा पनि तपाईँमा पनि अर्कोमा पनि केही नराम्रा भावना छन् नराम्रो विचार छ नराम्रो चेतना छ भने आफूलाई थाहा हुन्छ त्यो छोड्ने दिन पनि आज हो कलुषित विचारहरू होइन ख खराब कुराहरू व्यक्तिसँग छन् भने तिनलाई पनि हटाउने दिन पनि आज हो परिष्कृत भएर सुसंस्कृत भएर एउटा सरस्वती माताको शरणमा पर्दाखेरि एउटा भावाती ध्यान पनि भनिन्छ कुनै पनि गलत किसिमका भावहरू मनमा नरहेको अवस्था विशुद्ध आमा र पुत्र आमा र पुत्रीको रूपमा हामी आफ्नो आराध्य देवलाई मानेको अवस्था चाहिँ आजको दिन हो जस्तै सरस्वती पूजा गर्दाखेरि चाहिँ केही मन्त्रहरू पनि भनिन्छ होइन त्यो मन्त्रको अर्थ चाहिँ के होला यसको बारेमा पनि अलिकति बताइदिनु अब सरस्वती पूजा गर्दा हरेक मैले अगाडि पनि सङ्केत गरेँ कुनै त्यस्तो वर्ण छैन कुनै त्यस्तो अक्षर छैन जो मन्त्र बन्न सक्दैनन् होइन हाम्रो वर्णमा त्यस किसिमको शक्ति छ त्यस कारणले ती मन्त्रहरूले पनि सरस्वतीको स्तुति वन्दना गर्नुको अर्थ के हो भन्दाखेरि तपाईँ एका दुईवटा पाटा हुन्छन् एउटा चाहिँ उहाँको सौन्दर्यको उहाँको योगदानको सरस्वतीको ले दिएको देनको चर्चा गर्ने स्तुति गर्ने वन्दना गर्ने प्रार्थना गर्ने एक किसिमका मन्त्रहरू ती हुन्छन् अर्को चाहिँ सरस्वतीलाई रिझाउनका लागि हामीले चाहिँ चन्दन फुल अक्षता चढाउँदाखेरि प्रयोग गरिने मन्त्र हुन्छन् यी वैदिक मन्त्रहरू हुन्छन् अरू बेला पनि हामीले यिनलाई प्रयोग गर्न सक्छौँ होइन पुरुषसुक्तका सो सोह्रवटा मन्त्र प्रयोग गरेर सहर श्रीलेखादेखि लिएर हामीले त्यो पुरुष सुक्तका मन्त्रहरूबाट पनि पूजा अर्चना गर्न सक्छौँ होइन पौराणिक मन्त्रलाई लिएर पुष्प चढाउने मन्त्र पौराणिक पनि हुनसक्छ वैदिक पनि हुनसक्छ चन्दन चढाउने मन्त्र पनि त्यस्तै हो त्यसै गरी त्यो ढाँचाले आफ्नो इच्छा हो त्यसमा केही फरक पर्दैन तर ती सबै मन्त्रको उद्देश्य के छ भन्दाखेरि एकातिर भगवत भक्ति अर्कोतिर चाहिँ समाजको लोक कल्याण यी दुईवटा भाव राखेर यी मन्त्रहरू आएका हुन्छन् जस्तै मैले अलिकति पनि जोड्न चाहेँ यता शैक्षिक क्षेत्रसँगै हुन्छ आज सरस्वती पूजा हो होइन विद्याकै खानी पनि भनिन्छ एकदम राम्रो कुरा हरेक शैक्षिक संस्थाहरूमा चाहिँ यो सरस्वतीको मन्दिर अथवा मूर्तिहरू स्थापना पनि गरिन्छ होइन जसरी सरस्वतीको मूर्ति मन्दिरहरू शैक्षिक संस्थामा स्थापना गरिन्छ त्यसरी नै शैक्षिक क्षेत्रको चाहिँ प्रभाव सकारात्मक रूपमा अगाडि बढेकै छ त एकदम मनोवैज्ञानिक प्रश्न गर्नुभयो यसको मापन चाहिँ हुँदैन के कति मन्दिर स्थापनाले अथवा मन्दिरमा गएर हामीले प्रार्थना गर्नाले के कति उपलब्धि भयो भनेर हामी ठ्याक्कै मापन बिन्दुले त गर्न सक्दैनौँ तर तपाईँ हामीले अनुभूत गरेकै कुरा यथार्थ के हो भन्दा आफू चाहिँ आफ्नो आफ्ना गल्ती कमजोरी आफूलाई थाहा हुन्छ मन्दिरमा गएर त्यो सभक्ति ऊ चाहिँ समर्पण भएपछि उसले त्यहाँ प्राप्त गर्ने आनन्द त्यहाँ जीवनका जटिलतालाई एकैछिन बिर्सिँदाखेरिको उसको आनन्द त्यो चाहिँ अन्यत्र प्राप्त गर्न सकिँदैन हामीले जब हिँड्दै आउँछौँ ठेस लागेपछि बाबा भन्छौँ हे ईश्वर भन्छौँ होइन त्यतिखेर बल्ल सम्झिएर आउँछौँ दुःख पर्दाखेरि त्यस्तै ईश्वरलाई पनि हामीले सम्झिन चाहिँ चौबिसै घन्टा पर्ने हो तर हामीले सम्झिरहेका हुँदैनौँ तर जतिखेर हामीलाई अप्ठ्यारो पर्छ त्यतिखेर चाहिँ हामीले सरस्वतीलाई अथवा शिवलाई अथवा विष्णुलाई सम्झिन्छौँ प्रार्थना गर्छौँ पूजा गर्छौँ तर पक्कै के हो भन्दाखेरि यी हाम्रा मन्त्र शक्तिमा मन्त्रमा चाहिँ त्यो शक्ति छ तपाईँ आफै कल्पना गर्नुहोस् तपाईँले एउटा मेल गर्दै हुनुहुन्छ एउटा डट छुट्यो भने त्यो मेल चाहिँ सम्बन्धित ठाउँमा पुग्दैन त्यस्तै मन्त्र शुद्ध हुनु पऱ्यो शुद्ध भएन भने सम्बन्धित ठाउँमा पुग्दैन तर शुद्ध मन्त्र शुद्ध विचार शुद्ध भाव लिएर तपाईँले गर्नुभयो यदि पूजा अर्चना भने अवश्यमेव त्यसको प्रतिफल प्राप्त हुन्छ हो त्यो तत्काल आजको आजै तपाईँले महसुस नगर्नुहोला तर केही समयमा चाहिँ त्यो पक्कै पनि हुन्छ यसको एउटा सानोतिनो उदाहरण मैले जस्तै एउटा महर्षि फाउन्डेसन भन्ने एउटा संस्था छ नेपालमा त्यसले चाहिँ दिनहुँ रुद्राभिषेक गराउँछ त्यो रुद्राभिषेक राष्ट्र कल्याण र रा मानव कल्याणका लागि गराइरहेको छ त्यसपछिको त्यो तिन चार वर्षको घटनाक्रमलाई हेर्ने हो भने नेपालमा हत्या हिंसाका घटनाहरू निकै कम भएको तथ्याङ्क चाहिँ पुलिस रिपोर्टबाट हामीले बुझेका छौँ होइन अब त्यही कारणले भयो अथवा अन्य कारणले अब भर्खरै मान्छेले पताउँदैन तर समाजलाई सकारात्मक ऊर्जा छर्ने काम चाहिँ यी हाम्रा मन्त्रहरूले यी हाम्रा पूजा अर्चनाले अवश्य गर्छन् त्यो चाहिँ पक्कै हो समय सँगसँगै मानिसको लवाई खवाई विचारहरू धेरै परिवर्तन हुँदै जान्छ होइन हुँ। यहाँको पालाको सरस्वती पूजा र अहिलेको बच्चाहरूले गर्ने सरस्वती पूजामा यहाँले के फरक पाउनु भएको छ अब यो समय शृङ्खला हो समय क्रममा धेरै कुराहरू परिवर्तन हुन्छन् हामीले सरस्वतीको आजको जस्तो अब, अब, अब एउटा सुगठित मूर्तिहरू अथवा राम्रो किसिमले स्थापना गरेर पूजा गर्ने त्यस किसिमको वातावरण थिएन त्यही सरस्वती पूजाका लागि भनेर ल्याइएका तस्विरहरू फोटोहरू अथवा त्यो परालहरूले सायद त्यो तराईतिर कता बन्छ त्यस किसिमको अस्थायी मूर्तिहरू प्रयोग गरेर हामी सरस्वती पूजा गर्थ्यौँ आस्था र श्रद्धा चाहिँ बढ्दै गएको छ कमी भएको छैन तर हो अब लवाई खवाई रूपरङ आदि इत्यादि र मनाउने परिवेशमा चाहिँ अहिले के छ भने अब म हामी काठमाडौँमा छौँ भने अब यहाँ सरस्वतीका कहीँ मन्दिरहरू छन् ती ठाउँमा हामी चाह्यौँ भने पुग्न सक्छौँ हामीले आफ्नै सङ्घ संस्थाहरूमा सरस्वतीका मन्दिरहरू स्थापना गरिरहेका छौँ अब त्यहीँ प्राण प्रतिष्ठा गरिसकेपछि त्यही त्यही मूर्तिलाई पूजा गर्न सक्छौँ हामीले यो सुविधा उपलब्ध छ अहिले आएर चाहिँ साधन स्रोतहरू अथवा पूजा विधिहरू विभिन्न रूपमा आफूलाई अध्ययन गर्दै जाँदाखेरि थाहा भएको अवस्था छ हिजो आफ्नो विद्यार्थी कालमा ती कुराहरू थाहा हुँदैनथ्यो एउटा पर्व हो सरस्वतीको वन्दना गर्ने दिन हो आज छुट्टी हुन्छ मन्दिरमा सरस्वतीको पूजा भएपछि भन्ने लाग्थ्यो के केटाकेटीमा तर त्यो त्यो कुरा चाहिँ गलत रहेछ भन्ने कुरा अहिले बुझ्दैछु छुट्टी होइन जीवनको नयाँ सुरुवात रहेछ त्यो सरस्वती पूजा भनेको नयाँ किसिमको चेतनाको थालनी रहेछ हामीले पुराना कुराहरूलाई अन्त्य गरेर नयाँ कुराको सृजना गर्ने नयाँ कुराको परिष्कार गर्ने नयाँ प्रविधि खोज्ने दिनका रूपमा चाहिँ यो रहेछ जिम्मेवारी बोधको दिनका रूपमा चाहिँ अहिले आएर यसलाई लिइरहेका छौँ हामीले अहिले चाहिँ यो पूजा सँगसँगै हाम्रो धार्मिक कुराहरू जोडिन्छ विद्याका कुराहरू जोडिन्छ नै यो सँगसँगै अब यो क्षेत्र चाहिँ चे, एउटा परम्परागत हाम्रो के भन्छ शैली पनि भनौँ न होइन परम्परागत मूल्य मान्यता पनि जोडिएको हुन्छ यसलाई चाहिँ प्रवर्तन गरिराख्नलाई चाहिँ के गर्नु पर्ला त अझै आजको मान्छे असाध्यै चेतनशील छ सचेत छ अहिले चाहिँ प्रविधिले गर्दाखेरि विभिन्न विद्युतीय माध्यमबाट पनि उसले चाहिँ कसरी पूजा गर्ने के गर्ने किन गर्ने ती कुराहरूको अध्ययन गर्न सक्ने अवस्था छ र अहिले चाहिँ फेरि लामो समयसम्म के भयो भन्दाखेरि समाजमा हत्या हिंसा झगडा कलह आदि इत्यादिले जरा गाड्यो तर आज फेरि समाजमा पुनर्जागरण आएको छ अहिले धर्ममा पुनर्जागरण मान्छेमा एकदम चेतना पलाएको छ स्वधर्म रक्षाका लागि स्वसंस्कृतिका लागि मान्छेहरू चाहिँ निरन्तर गतिशील छन् त्यस्तै यो सरस्वती पूजाको सन्दर्भमा पनि आजका प्रत्येक बालबालिका कुनै जाति विशेषको होइन यो पर्व किनभने सबैलाई राम्रो बोली चाहिएको छ सबैलाई मिठो शिक्षा चाहिएको छ सबैलाई समृद्ध समाज चाहिएको छ सबैलाई समाजमा चाहिँ एउटा समुन्नति चाहिएको छ त्यो अवस्थामा आजको सरस्वतीले चाहिँ कसैलाई विभेद गर्दैन कुनै जाति धर्मका लागि होइन बौद्ध धर्मावलम्बीहरूले पनि मञ्जुश्रीको रूपमा सरस्वतीकै पूजा गरिरहेको पाउँछौँ हामीले त्यस्तै अन्य जातिहरूले पनि सरस्वतीका विभिन्न रूपहरू व्यक्ति एक प्रवृत्ति र स्वभाव अनेक होइन तपाईँ पनि अहिले यहाँ एउटा पत्रकारको भूमिकामा हुनुहुन्छ घर पुग्दा छोरीको भूमिकामा हुनुहुन्छ त्यस्तै सरस्वती पनि व्यक्ति एक हुन् अथवा देवता एक हुन् तर उहाँका प्रवृत्ति स्वभाव चेतना समाजलाई दिने सन्देश विभिन्न छन् त्यसले गर्दाखेरि सबैले सन्तुष्टि प्राप्त गर्न सक्ने अवस्था छ उहाँको शरणमा परेपछि कसैले खाली हात रहनुपर्ने अवस्था छैन त्यसैले आजको समाज चाहिँ पुनः धर्मप्रति संस्कृतिप्रति आफ्ना देव देवताप्रति नतमस्तक बन्दै गएको अवस्था छ किनभने यो समाज नफर्की त्यहाँ सुख पनि छैन सत्य पनि त्यही हो हामी केही दिन भ्रममा बाँचिरहेको हुन्छौँ तर अन्तिम सत्य चाहिँ ईश्वर नै हो र ईश्वरबाट नै हामीले सुख शान्ति समृद्धि अथवा एउटा शीतलता प्राप्त गर्ने हो हाम्रा मनका अहमहरू आफूलाई चिनेको दिन स्वत हटेर जान्छन् हामीभन्दा ठुलो अर्कै शक्ति छ जसको इसारामा यो पृथ्वी चलेको छ त्यो बुझेको दिन चाहिँ हामी ईश्वरको शरणमा पुग्छौँ र त्यही भएको अवस्था छ हजुर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यहाँ हाम्रो स्टुडियोसम्म आएर सरस्वती पूजाको महत्त्वको बारेमा शिक्षाको बारेमा केही जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मलाई पनि यस किसिमको अवसर यो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो हुन त यहाँहरूको यो सञ्चार गृह सायद उमेरले धेरै लामो भएको छैन तर पनि यहाँहरूले समाजमा पारेको प्रभाव अत्यन्त गुणात्मक छ र म पनि नित्य निरन्तर यसको अनुयायी बनेको छु हेरिरहेको हुन्छु र यहाँहरूले दिने जुन सत्य तथ्य सूचनामूलक कार्यक्रमदेखि लिएर यी समाजका समाजसँग जोडिने चाडपर्वहरूलाई जोड्ने गर्नुभएको छ यो कार्यक्रम सञ्चालनका लागि यहाँ र यहाँको यो टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट मेरो संस्था बाल्मिकी विद्यापीठको तर्फबाट मेरो परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो अवसरका लागि र आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो यसका लागि म धन्यवाद भन्छु धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो बाल्मिकी क्याम्पसका प्राध्यापक डक्टर भागवत ढकाल हामीले आज सरस्वती पूजाको दिन आज सरस्वती पूजालाई चाहिँ कसरी लिइन्छ यसको महत्त्व के छ त भन्ने बारेमा उहाँसँग जानकारी लिउँ र हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार